Namaste. I'm Dinesh Ghalley. I'm in Texas, Wataga City. I'm in the city. I'm in the city. जानकारी गराउँदै छु भने एउटा DXN को विषयबाट कुरो गर्न गइरहेको छु र DXN चाहिँ के हो हाम्रो स्वास्थ्यको लागि किन इम्पोर्टेन्ट छ त भन्ने विषयमा हजुरहरूलाई त्यस विषयबाट जानकारी गराउँदै छु र हजुरहरूलाई म एउटा प्र्याक्टिकल रूपमा पनि तपाईहरूलाई देखाउन गइरहेको छु र यो DXN को यो एउटा RG र GL यो दुईटा चाहिँ हाम्रो ज्ञानधर्मको मास्टर प्रोडक्ट भनेर चिनिन्छ र यो RG र GL ले चाहिँ हाम्रो स्वास्थ्यको स्वास्थ्यमा चाहिँ के गर्छ त भन्ने विषयमा हजुरहरूलाई बताउन गइरहेको छु र हजुरहरूलाई सर्वप्रथम मेरो अगाडि यो पेप्सी छ यो पेप्सी यो नयाँ पेप्सी हो मैले एकदम अहिले नै मैले स्टोरबाट लिएर हजुरहरूलाई यसको प्र्याक्टिकल देखाउन गइरहेको छु र मेरो हातमा यो RGGL छ यो RGGL चाहिँ हाम्रो स्वास्थ्यको टक्सिन चाहिँ कसरी निकाल्छ भन्ने विषयमा चाहिँ हजुरहरूलाई यो एउटा प्र्याक्टिकल देखाउन गइरहेको छु पेप्सीमा चाहिँ कति केमिकल रहेछ भन्ने विषयमा चाहिँ अब आज यसको विषयबाट चाहिँ छलफल गर्न गइरहेको छु र यो मेरो आरजी र जीएल खोल्दैछु हैन हामीले यो पेप्सी खान्छौँ होइन कोक खान्छौँ एउटा यो चिसो भनेर होइन तर यो पेप्सीले चाहिँ हाम्रो स्वास्थ्यमा कति यसले चाहिँ बिगार गर्छ हाम्रो शरीरभित्र गएर भन्ने कुरो चाहिँ यसले हालै नदेखाए पनि यसले हाम्रो शरीरमा चाहिँ बिस्तारो तपाईँको अब आज खान्छौँ भोलि खान्छौँ पर्सि खान्छौँ भन्दै चाहिँ त्यो टक्सिनहरू बसेर चाहिँ भोलि गएर हाम्रो बडीलाई चाहिँ अब कहिले त्यो केमिकल जब स्टक हुन्छ हाम्रो शरीरमा र हाम्रो कुन कोष चाहिँ भत्काउनु पर्ने हो र बिगार्न पर्ने हो र कुन कोषबाट हामीलाई हाम्रो शरीरमा चाहिँ सुरु हुन्छ होइन र त्यो विराम लाग्न थालेपछि मान्छेलाई भन्छ अब कोहीलाई प्रेसरले भेट्छ कोहीलाई ग्यास्ट्रिक कोहीलाई अब किडनी खराब कोहीलाई अब मुटुको पेसेन्ट तपाईँको हाम्रो उहिलेको पुर्खाहरू चाहिँ 120 वर्ष 140 वर्ष बस्थ्यो भने अहिलेको जेनेरेसन चाहिँ कति वर्ष बस्दैछ त तपाईँको 18 वर्षको उमेरको बच्चाको चाहिँ किडनी खराब भयो अरे उनीहरूलाई प्रेसर बढ्यो अरे होइन तपाईँको कोहीलाई अब छोरी बालबच्चा नानीहरूलाई अब 25 वर्ष नभए 20 वर्षको बच्चाहरूलाई ब्रेस्ट क्यान्सर किन निक्लिन्छ त यो केमिकल थ्रोबाट हो किनभने हामीले जुनै पनि हामी क्रोबाट चाहिँ हामीले कम्ती गरेर केमिकल हामीले खाएको हुन्छौँ र हामीले मैले अहिले तपाईँहरूलाई देखाइहालेँ प्रत्यक्ष यो पेप्सीमा कति केमिकल रहेछ त भने हेर्नुहोस् अब यति साह्रो चाहिँ हामीले हाम्रो शरीरमा केमिकल आवेश हुन्छ भने हामीले अरू क्रोबाट पनि खान्छौँ अर्को क्रोबाट पनि खान्छौँ र पछि गएर हाम्रो शरीर बिगार्न थाल्छ अनि त्यो बिगारेपछि चाहिँ हामीलाई रोग लाग्छ रोग लागेपछि हामीले अनि डक्टरकोमा जान्छौँ डक्टरकोमा गएर हामीले अब डक्टर जाँच गर्छौँ डक्टर जाँच गरेपछि हामीलाई एउटा रोग लागेको हुन्छ र उहाँहरूले हामीलाई उहाँ अब हाम्रो शरीरमा के रोग लागेको छ त्यो रोगको अब हामीलाई मेडिसिनहरू दिन्छ र त्यो मेडिसिन हामीले खान सुरु गर्छौँ तर उहाँहरूले पनि अब
एउटा निको चट्टै अब 100% हुन्छ भने ग्यारेन्टी छैन किनभने उहाँहरुको त्यो हाम्रो शरीरलाई चाहिँ रोकथामको लागि दिएको हुन्छ र त्यसै कारणले त्यो मेडिसिन लाई चाहिँ त्यो मेडिसिनले चाहिँ हाम्रो शरीरलाई एकपटी राम्रै काम गरिराछ एकपटी त्यसले बिगार्ने पनि चान्सेस हुन्छ किनभने रिएक्सन पनि हुन सक्छ र त्यसै कारणले चाहिँ हामीले यो हाम्रो एउटा आयुर्वेदिक जडीबुटीको राजा ज्ञान धर्मबाट बनाएको यो आरजी र जीएल हामीले खायौँ भने हाम्रो स्वास्थ्यको यो चाहिँ एउटा अर्ग्यानिक तरिकाले बनाइएको छ यो एउटा कुनै पनि मेडिसिन होइन यो एउटा ज्ञान धर्मबाट बनाइएको एउटा प्रडक्ट हो यो फुड सप्लिमेन्ट हो र जुनै पनि हामीले खाने कुरोबाट पाउने टक्सिनलाई चाहिँ त्यो हाम्रो शरीरमा टक्सिन पस्न दिँदैन यो प्रडक्टले चाहिँ त्यो टक्सिनलाई निकालेर फ्याँक्ने काम गर्छ जस्तै यो पेप्सीको अहिले देख्नुभयो नि यो केमिकलहरू बाहिर निकालेको त्यस्तै हाम्रो शरीरबाट चाहिँ यो आरजिजिएलले चाहिँ टक्सिनहरू निकालेर फ्याँक्ने काम गर्छ र तपाईँहरूलाई म के जानकारी गराउँछु भने यो हाम्रो डिएक्सएनको चाहिँ यो प्रडक्टले चाहिँ हाम्रो शरीरलाई कति काम गर्दछ जस्तै कि यो पेप्सी चाहिँ हाम्रो शरीर सम्झिनुहोस् र त्यसरी नै बिस्तारो यो किनभने हामीले खान बित्तिकै यो कुनै पनि एउटा फुड सप्लिमेन्टले चाहिँ आज खायो भोलि लाग्ने होइन यो फुड सप्लिमेन्टले चाहिँ खाँदै गयो महिना दिन तपाईँको अब शरीरमा लागेको तपाईँहरूको रोगहरू केही छ अब डक्टरी रूपमा जाँदाखेरि हामीलाई एक्सरे गरेर हेर्थ्यो भने चाहिँ यो प्रडक्टले चाहिँ तपाईँलाई तपाईँको शरीरमा लागेको रोगहरूलाई बल्झाउन सक्छ र मलाई चाहिँ अब चेस्ट पेन हुन्थ्यो भने चाहिँ अब मलाई त्यो चेस्ट पेन भएको चाहिँ समस्या देखा पार्न सुरु गर्छ र त्यो चेस्ट पेन अब मलाई चाहिँ यस्तो दुख्यो उस्तो भयो मलाई चाहिँ यो डिएक्सएनको प्रडक्टले पो असर पारे कि भने नसम्झिनुहोस् तपाईँको शरीरमा लागेको रोग चाहिँ त्यसले देखा पारेको र त्यसरी नै देखा पारेर तपाईँलाई फेरि तपाईँको त्यो समस्या चाहिँ यसले बिस्तारो ठिक पार्दै लाग्छ र त्यही कारणले चाहिँ हामीले के भन्छौँ भने ओहो यो प्रडक्टले मलाई यस्तो यस्तो गर्यो उस्तो गर्यो त्यो होइन तपाईँको शरीरलाई चाहिँ त्यस तपाईँको शरीरमा भएको टक्सिनलाई चाहिँ यसले निकालेर फ्याँक्ने काम गर्दैछ भनेर सम्झिनुहोस् र हामीलाई हस्पिटलबाट लिएको दबाई हामीले 4-5 खान सक्छौँ सक्दैनौँ किनभने उनीहरूले दिएको एउटा क्वान्टिटी हुन्छ यसरी दुईवटा खानु एउटा खानु भनेर जतिवटा भन्या हुन्छ त्यति खानुपर्ने हुन्छ तर हामीले यो प्रडक्ट जति पनि खान सक्छौँ तपाईँले 4-5 यो आरजिएल अब जिएल 5 आरजी 5 खानु पनि सक्नुहुन्छ तपाईँलाई कुनै रिङ्गाडा लाग्दैन यसले तपाईँको कुनै शरीरलाई यसले बिगार गर्दैन जति खायो त्यति राम्रो तपाईँको शरीरको फङ्सनहरू यसले बिल्ड गर्दै लानेछ र त्यसै कारणले चाहिँ मैले के भन्न गइरहेको छु भने होइन तपाईँहरूलाई अब कतिजना तपाईँहरूले मलाई भन्दै हुन्छ यो दबाई यो दबाईले चाहिँ यस्तो यो दबाई होइन किनभने यो प्रडक्ट एउटा डिएक्सएनको आयुर्वेदिक यो फुड सप्लिमेन्ट हो र यो सप्लिमेन्ट चाहिँ हामीले जति पनि खान सक्छौँ 5, 6, 8, 10 जति पनि हामीले खान सक्छौँ र तपाईँहरूलाई त्यो प्रेटियोड पनि तपाईँहरूलाई म देखाउने छु र कति खानु खाँदा चाहिँ हाम्रो शरीरमा के हुन्छ हुँदैन भन्ने कुरो चाहिँ तपाईँहरूले देख्नुहुन्छ र म तपाईँहरूलाई खाएर देखाउने छु र यहाँ मसँग पानी छ होइन यो पानीमा म आरजिजिएल मेरो डोज यति हो भनेर चाहिँ अब 5-6 जिएल 6 आरजी लगाएर होइन तपाईँहरूलाई म खाएर देखाउँछु होइन यसरी तपाईँहरूले अब यो क्याप्सुल चाहिँ यो क्याप्सुलबाट बनाएको हो होइन एउटा उहाँहरूले चाहिँ एउटा डक्टर हाम्रो यो फाउन्डर यसको डिएक्सएनको डक्टर लिम्सेज्यूले चाहिँ अब हाम्रो ठाउँ अनुसारको छ अब गल्फमा तपाईँको पिठोबाट हुन्छ भने हाम्रो यस्तो अब यहाँ युएस भयो क्यानाडा अब जुनै पनि अब कन्ट्रीमा चाहिँ अरू कन्ट्रीमा चाहिँ हामीले क्याप्सुल बनाएर पठाइदिनु भएको छ होइन यो क्याप्सुल चाहिँ तपाईँहरूलाई खान अब गाह्रो भयो भने यो पानीमा यसरी फिटेर पनि खानु सक्नुहुन्छ होइन लगाएर
र अब यसमा मैले 8 वटा जेल लागेको छु हैन यसमा तपाईहरुले अब यो मरुन्जी जुस अब अरु यो अब कडी पेनी अब जुस हैन यसरी मिक्स गरेर तपाईहरुले खान पनि सक्नुहुन्छ र कुनै पनि यसले चाहिँ हाम्रो शरीरको शरीरलाई चाहिँ यसले साइड इफेक्ट गर्ने वाला छैन यो एक फूड सप्लिमेन्ट हो हामीले जति पनि खायौ भने पनि हाम्रो शरीरलाई चाहिँ यसले एकदम राम्रोसँग 100% हाम्रो शरीरको फंक्सनहरु चाहिँ यसले अब कटाएर फेक्ने कामहरु गर्छ हैन र त्यसैकारणले यसरी अब हामीले खान सक्छौ हैन तपाईको यसको टेस्ट यति त तरो के हुँदैन हैन यो जसै पनि खान सकिन्छ र जस्तो बच्चाहरुलाई पनि खान सकिन्छ र ठूलो मान्छेले पनि खान सकिन्छ हैन तपाईहरुलाई अब क्राब्सल त्यो क्राब्सल चाहिँ अब खानु तपाईहरुलाई गाह्रो भयो भने यसरी फिटेर खान सक्नुहुन्छ अब हैन क्राब्सल अब नै खाना अब तपाईहरु सक्नुहुन्छ भने सजिलै क्राब्सल पनि पानीसँग खान सक्नुहुन्छ हैन र यसै भन्दै हजुरहरुलाई एउटा गुड न्यूज पनि म के भन्न गइरहेको छु भने हैन जति पनि तपाईहरु अब टेक्सासको अब डालास भयो फोर्टवर्ट अब वटाका केलर मा जति पनि तपाईहरु बस्दै आउनु भएको छ हैन र जति पनि मेम्बर हुनुहुन्छ डीएक्सएन को र अनमेम्बर हुनुहुन्छ तपाईहरुले चाहिँ एउटा मैले एउटा के सुविधा यहाँ लिएको छु भने डीएक्सएन को सर्भिस सेन्टर मैले यहाँ वटाका सिटीमा अब मेरै घर निवासमा ओपन गरेको छु हैन र हजुरहरुले आउनु भएर यो डीएक्सएन को प्रोडक्ट लिएर लगेर जान सक्नुहुन्छ हैन र त्यस न्यूज पनि तपाईहरुलाई अब सुनाउँदै छु हैन हजुरहरुले डीएक्सएन अब अनलाइन बाट तपाईहरुले अर्डर गर्नुहुन्थ्यो भने त्यही सिस्टम हो हैन तपाईहरुले पाउने पीबी सेल्स भ्यालु अब तपाईको जुनै पनि तपाईहरुले अनलाइन बाट अर्डर गर्नुहुन्थ्यो त्यो सुविधा यही टेक्सासको वटाका सिटीमा छ भन्न गइरहेको छु हैन र अर्को नौलो कुरा चाहिँ के छ भने हाम्रो कफी को चाहिँ बक्स पहिला अब यस्तो बक्समा आउँथ्यो हैन र तपाईहरु कन्फ्युज हुनुहुन्छ होला अहिले चाहिँ यस्तो प्याकमा आएको छ हैन र कन्फ्युज नहुनु होला यो पनि त्यही कफी हो र अहिले चाहिँ बक्स र ब्याग मात्र चेन्ज गरेको र बक्समा पहिला आउँथ्यो भने अहिले ब्यागमा आउँछ त्यही जानकारी गराउन चाहन्छु हैन भन्दै आजको मेरो यो सानो अब तपाईहरुलाई ट्रेनिङ भनौं अब हैन जे भने पनि तपाईहरुको जति पनि फेसबुकमा मेरो साथी हुनुहुन्छ हैन म यसमा यो फेसबुक मार्फत पनि तपाईहरुलाई जानकारी गराउँछु हैन र हजुरहरुलाई पनि यही का अब यो डीएक्सएन कोले चाहिँ तपाईको डीएक्सएन को प्रोडक्टले चाहिँ कति हाम्रो स्वास्थ्यमा काम गर्छ भन्ने विषयमा चाहिँ हैन तपाईहरुलाई यो भिडियो अब यसको साथसाथै तपाईहरुलाई यो पेप्सी को केमिकलहरु निकालेर यो आरजी र जीएलले फ्याकेको देखिहाल्नु भयो हैन भन्दै आज तपाईहरुको तपाईहरुलाई तपाईहरु आइदिनु भयो यसमा खुशी लाग्यो हैन भन्दै म आज मेरो दुई शब्द यिनै नै समाप्त गर्न चाहन्छु गुड मर्निङ डीएक्सएन थ्याङ्क यू